देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु जय श्री राधे श्याम। समादरणीय श्रद्धेय दर्शक महानुभावहरु, जगतगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगतगुरु सन्देशमा यहाँहरुलाई हार्दिक स्वागत, यथायोग्य नमन अभिनन्दन गर्दछौँ। नियमित श्रृङ्खला चाहिँ आज पनि हामी कार्यक्रम जगतगुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। आज हामी यहाँहरुलाई 12 जगतगुरु गद्यारोहण महोत्सव एवं नववर्ष 2079 साल हार्दिक स्वागत कार्यक्रम अबको क्रममा देखाउन गइरहेका छौँ। 79 साललाई स्वागत गर्दै जगतगुरु गद्दी आरोहण महोत्सव विभिन्न कार्यक्रम गर्दै सम्पन्न भएको थियो। हिजो भएका कार्यक्रमहरू अबको क्रममा राख्दैछौँ यहाँहरूका लागि।
समर्पयामि सद्गुरवे नमो नमः जगद्गुरवे नमो नमः। नेपाल राष्ट्रले पहिलो पल्ट जगद्गुरु पदलाई प्राप्त गरेको दिन, आजको दिन हाम्रो सबैले बुझ्नुपर्ने कुरा, नेपाल राष्ट्रले पहिलो पल्ट जगद्गुरु प्राप्त गरेको दिन, जगद्गुरु महाराज श्रीको आज गद्य आरोहण दिवस हो। त्यसले गर्दा आजको दिनलाई, आजको गद्य आरोहण दिवसको यो धुमधाम दिन सँगसँगै वसन्त ऋतु र हामी जुन वर्ष मान्छौँ, वर्षको सबैभन्दा पहिलो दिन वैशाख 1 गतेलाई नयाँ वर्ष किन मानिन्छ भन्दा, वैशाख वसन्त ऋतुले र वैशाख मास भनेको सबैभन्दा ऋतुहरूको राजा वसन्त, वसन्त ऋतुमध्ये पनि महिनाहरूको राजा वैशाख। त्यसले गर्दा यो वसन्त ऋतुमा पर्ने अथवा वसन्त चैत शुक्ल पक्ष वसन्त चैत शुक्ल पक्षदेखि नै वर्षको प्रारम्भ भए तापनि गणनाको हिसाबले हामीहरू वैशाख 1 गतेलाई नववर्ष मान्छौँ। सबैजनाले आजको दिन नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने दिन हो। अब यो विशेष एउटा नयाँ वर्षको दिन 78 साल सकेर 79 सालको प्रारम्भ भएको दिन, कुनै पनि बिहानी अथवा कुनै पनि पहिलो वर्ष भनेको के हुन्छ भन्दा, उसले कस्तो दिनहरू लिएर आएको हुन्छ हामीले अगाडि कामना गर्ने हो। अब बिहानी उठ्ने बित्तिकै हामीहरू के गर्छौँ, हात हेरेर पृथ्वीलाई नमस्कार गर्दै गर्दै आजको दिन हाम्रो शुभ होस् भन्ने हामीहरू चाहन्छौँ। त्यस्तै यो वर्षको पनि आज प्रारम्भको दिन, हाम्रो आजको दिन भगवान नारायण जगद्गुरु महाराज श्री सबैलाई पूजा गर्दै के कुरा गर्छौँ अथवा के सम्झिन्छौँ, के स्मरण गर्छौँ भन्दा, हाम्रो यो 79 साल शुभ बितोस् भगवान्सँग यही प्रार्थना गर्दै गर्दै। अब विशेष दुईवटा आजको दिन दुईवटा विशेष उत्सव भयो, एउटा वैशाख 1 गते नयाँ वर्ष प्रवेशको दिन र अर्को आजकै दिन जगद्गुरु महाराज श्री नेपालले प्राप्त गरेको दिन। अब त्यसमाथि पनि हाम्रो निम्मार्ग सम्प्रदाय धनी भएको दिन, अझै भनौँ हामी सबै जगद्गुरुका शिष्यहरूले हाम्रा गुरुलाई नेपाल राष्ट्रले विभूषित गरेको दिन यो विशेष उत्सव मनाउँछौँ हामीहरू। यो वर्ष भव्य सभ्य र आनन्दित भएर बितोस्, हाँस्दै हाँस्दै दिन बिताउन पाइयोस्। पर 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 ब्रह्म परमात्मा स्वरूपकम् त्वं वन्दे भगवद् रूपम् शालग्रामाय मङ्गलम् निराचल निवासाय गण्डकी नन्दनाय च सच्चिदानन्द रूपाय शालग्रामाय मङ्गलम् गण्डकी गर्भसमुत भवाय ब्रह्मेन्द्र भिन्नारक वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातरे नमस्तोत प्रणत प्रियाय श्री भू विशाखाधिक संस्तुताय गङ्गाधराधैरै वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातरे नमस्तोत प्रणत प्रियाय यो विष्णु सतु वै रुद्र यो रुद्रश्च पितामह एकमूर्ति त्रयो देव रुद्र विष्णु पितामह। आज 1979 सालमा हामी प्रवेश गरिरहेका छौँ, यसको लागि सबैजनालाई म हार्दिक शुभकामना व्यक्त गर्दै, आजको दिन हामी नेपालीले अहो भाग्य ठान्नुपर्छ, बुझ्नुपर्छ कि जगद्गुरु भनेको के हो। यो कुरोलाई एकदम नमन गरेर नेपालीले बुझ्यौँ भने, जगद्गुरु गद्य आरोहण, आज भगवान् श्रीकृष्णले जगद्गुरु महाराजलाई काखमा लिएर, जुन त्यो शरीर छ त्यो शरीरभित्र भगवान् सर्वेश्वरको प्रवेश भयो श्रीकृष्णको, र एकत्व भावले काखमा लिएर उहाँले चाहिँ अभिषेक गरेको दिन हो आज। नेपालीले त यति बुझ्नुपर्छ यति बुझ्नुपर्छ, विरोधको कुरा त परै जाओस्, यसलाई बुझेर, यो के हो भन्ने कुरो बुझेर भगवान्लाई नै लिएर हामीले अभिषेक पनि गर्न सकेका छैनौँ, हामीले कुनै सम्मान दिन नि सकेका छैनौँ।
यो देशले सकेन, देशले त सकेन सकेन, शिष्यले त पुरा सब जति शिष्य छन् ती शिष्यहरूले त एकजुट भएर एकमत भएर कमसेकम हामीले त कमसेकम जगद्गुरु महाराजलाई गद्दीमा राखेर हाम्रो यो दिन यस्तो हो है भनेर संसारलाई चिनाउन पर्ने दिन हो, यो नेपालीले चिनाउन सक्नुपर्ने दिन हो। अहो भाग्य आज हामी नेपालीहरू जगद्गुरु जुन दिन जगद्गुरुले धरतीको चितगारलाई हृदयगमन गरी चर्केका घाउहरूलाई मलम लगाउनका निमित्त यो देशलाई परिक्रमा जुन त्यो धरतीलाई परिक्रमा गर्नुभएको थियो त्यही दिनको तेस्रो दिनै हाम्रो यहाँ पृथ्वी अलचल भइन्। 72 सालमा ठुलो भुइँचालो गयो, त्यो किन भन्दा पृथ्वीले सहन सकेनन् विष्णु परिक्रमा गर्दैछन् मेरो लागि भनेर। यो कुरालाई हामी नेपालीले मनन गर्नुपर्छ। त्यहाँदेखिको त्यो दिनदेखिको बिस्तारै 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 नेपालमा अलिकति सहज हुँदैछ। कोरोनाको महामारी आयो, नेपालमा धेरै कम मान्छे मरिए, विदेशमा कति अप्ठ्यारो स्थिति आयो, हामी कहाँ त्यो पनि स्थिति आएन र यति सहज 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 बिस्तारै सहज हुँदैछ। तर कसैलाई यो कुरो त के कुरो थाहा पाउनु उल्टै विरोध गरे। हामी निम्मार्गीहरू, निम्मार्गीले त यति अहो भाग्य ठान्नुपर्छ कि हामी निम्मार्गीका जगद्गुरु हामीसँग हुनुहुन्छ। विदेशीलाई च्यालेन्ज दिनुपर्छ हामीले कि हामी यसरी हाम्रो जगद्गुरुलाई निम्मार्ग यसरी मानिरहेका छौँ भनेर। तर जतिले विरोध गरे नि त्यो तिनीहरू मूर्खता हो। यति भन्दै महाराज श्रीको चरण गाउँमा कोटिकोटि धन्यवाद गर्दै फेरि पनि 2079 सालको हार्दिक सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नयाँ वर्ष 2079 प्रारम्भको दिन आज हाम्रा आदरणीय सद्य प्रातस्मरणीय जगद्गुरु गुरु महाराज श्रीको गद्दी आरोहणको दिन पनि र दुवै चाडपर्वलाई समग्र रूपमा आज यस मनाउनु लागि हामी जगद्गुरु आश्रम ललितपुरमा उपस्थित भएका छौँ। अब सबै आजको दिन विशेष दिन भएको हुनाले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परमात्मा तस्मै श्री गुरुवे नमो नमः भन्दै सम्माननीय हाम्रा आदरणीय श्रद्धेय प्रातस्मरणीय गुरु महाराज श्रीप्रति उहाँको उहाँको हार्दिक भनौँ न अब दीर्घायु र सुस्वास्थ्यको शुभकामना पनि गर्दै र सम्पूर्ण उपस्थित हुनुभएका र नहुनुभएका उपस्थित नेपालीहरू दाजु दाजुभाइ इष्टमित्र सबैलाई यस 2079 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै म दुई शब्द चाहन्छु। जय जय श्री राधे। गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परमात्मा साधारण गर्दै नयाँ वर्षको शुभकामना। भगवान् हाम्रा भगवान्ले हामीलाई बाटो देखाइरहनु भयो, भगवान्पछि चित्त मन सबैको सबै लागोस्, सबैकोले भगवान्लाई सदादिन भगवान् सम्भेर सबैले कोटि कोटि रक्षा पाइयोस् भनेर आदेश भगवान् साक्षात् परमात्मा तस्मै गुरुवे नमः व्यक्त मेन चराचरम तत्त्वं दर्शितुं मेन तस्मै गुरुवे नमः मौलं भगवान् विष्णु मौलं गज मौलं प्रतिपक्षमलय तनुहरि सज्जितानन्द रूपाय विषत्पत्रय धीतवे तपत्राय विनाशय शिक्षाय वै नमः वासुदेवं सुतं देवं कंसधर्मवादनं देवकीकरवान् कृष्ण मन्दिर जगद्गुरु भगवान्लाई कोटि कोटि नमस्कार गर्छु। हाम्रो जगद्गुरुले हाम्रो बाटो देखाइदिनु भएको छ, हाम्रा भगवान् श्रीकृष्ण भगवान्ले रक्षा गर्नु, भगवान्को आयु पढोस् चिरञ्जीवी होस् भगवान्। नयाँ वर्षको उपदेशमा गुरुलाई कोटि कोटि प्रणाम नमन गर्छौँ। हे भगवान् हजुरलाई कोटि कोटि नमस्कार छौँ। भगवान् राधा कृष्ण सर्वेश्वरी सबैको रक्षा गर्नु कालो समय जय रक्षा गर्नु भगवान्। आज त्यो भर्खरै प्रारम्भ भएको 2079 सालको नयाँ वर्षले हामी सबैको शुभ रहोस् र आज महाराजको प्रारम्भ जुन उहाँले पाएको भव्य जगद्गुरु भव्य पाएको जुन थियो त्यो बाह्र र त्यसको फेरि अप्ठ्यारो कार्यक्रम आयोजना यस सरकार जगद्गुरु आश्रम तथा
विषय यो पुस्तकका मानवहरूबाट पनि समाजको कार्यक्रम आएको घरमा म उहाँहरूलाई धेरै धन्यवाद दिँदै दिल्ली गीतको तर्फबाट म यहाँलाई पुनः पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। राई राई आफ्नो जीवनको सम्पूर्ण जीवन व्यतीत गरेर विद्या जीवन व्यतीत गरिरहनु भएका जनरल भरत पाठकजीलाई आफ्नो शुभ मन्तव्य राख्नु भएका लागि महाद्री आदि आदि प्रभु का हामी श्री गुरु
देव कृपानिधि स्वामी शरणागत छौ प्रभु का हामी हरि सित को नाता मन भावन वैष्णवता को पथ अति पावन दिनु भो गुरुले आज चिनाए कसरी तिरौलायो ऋण लाए श्री गुरुदेव कृपानिधि स्वामी शरणागत हरदम विषय चितायो कति कति जीवन ऐसे बितायो हरि को करुणा भये छ आज मिल्यो हजुर को कृपा प्रसाद श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौ प्रभु का हामी गुरु को करुणा न भई सम्मा भवसागर यो तर न सकिन्न निज जन जानी दया म पाऊ हरि भजन मै रमन म पाऊ श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौ प्रभु का आशीष पाऊं स्नेह म पाऊं नित्य चरण को दर्शन पाऊं वचनामृत त्यो सधैं म पाऊं जन्म जन्म यो कृपा म पाऊं श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौ प्रभु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगतगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।